arimasu. Arimasu means have, be, exist. Arimasu भनेको कुनै पनि वस्तु छ भन्नको लागि अर्थात छ भन्ने देखाउनको लागि दर्शाउनको लागि arimasu को प्रयोग गरिन्छ। निर्जीव वस्तुहरूको सम्बन्ध देखाउनको लागि arimasu को प्रयोग गरिन्छ। अर्थात कुनै पनि वस्तुको नामको पछाडी arimasu जोडिन्छ। अर्थात निर्जीव वस्तुको नामको पछाडी arimasu जोडिन्छ। वातासी वा कामेरा गा arimasu. वातासी वा कामेरा गा arimasu. I have a camera. I have a camera. मसँग क्यामेरा छ भन्नको लागि क्यामेरा के हो त भन्दाखेरि एउटा नाम पनि हो, निर्जीव वस्तु पनि हो, इनएनिमेट थिंग्स हो। तसर्थ क्यामेराको पछाडी arimasu हुन्छ। वातासी वा याकुसोकु गा arimasu. वातासी वा याकुसोकु गा arimasu. I have an appointment. I have an appointment. यहाँ याकुसोकु भनेको appointment हो। कसैलाई भेट्नको लागि प्रतिज्ञा गरिएको छ अर्थात शेड्युल छ भने त्यसलाई के भनिन्छ त भन्दाखेरि याकुसोकु गा arimasu भनेर भनिन्छ। वातासी वा योजी का arimasu. वातासी वा योजी का arimasu. यहाँ योजी भनेको समथिङ टु डु हो, गर्नुपर्ने कुनै कामलाई के भनिन्छ त भन्दा योजी भनेर भनिन्छ। वातासी वा योजी का arimasu. दैट मीन्स आई हैव समथिङ टु डु. आई हैव समथिङ टु डु, कुनै काम गर्नै पर्ने अर्थात नगरी नहुने कामलाई योजी भनेर भनिन्छ। वातासी वा योजी का arimasu. दैट मीन्स आई हैव समथिङ टु डु, गर्नै पर्ने काम छ भनेको हैन, मेरो त्यो भन्दा कुनै पनि काम गर्नु पर्ने छ भनेको है। सुकी. सुकी मीन्स लाइक. सुकी. सुकी मीन्स लाइक. सुकी भनेको मन पराउनुलाई, मन पराउनुलाई के भनिन्छ भन्दाखेरि सुकी भनिन्छ। अर्थात यसलाई सुकिना पनि भनेर भनिन्छ। यो दुईवटै एडजेक्टिभ प्रयोग हुन्छ, सुकी इ एडजेक्टिभ र सुकिना भनेपछि ना एडजेक्टिभ दुवैमा प्रयोग हुन्छ। र एकदमै मन पर्छ भन्नु पर्यो भने दाइ सुकी पनि भनिन्छ। एकदमै मन पर्छ भन्नु पर्यो भने दाइ सुकी अर्थात दाइ हट भनिन्छ नि, हामीले एकदमै मन पराउनुलाई त्यसलाई जापानिजमा दाइ सुकी भनेर भनिन्छ। वातासी वा रेउको गा सुकी देशु. वातासी वा रेउको गा सुकी देशु. आई लाइक टु ट्राभल. आई लाइक टु ट्राभल. आई लाइक टु ट्राभल. भ्रमण गर्न मलाई मन पर्छ अर्थात घुम्न मलाई मन पर्छ भनेको है। आनाता वा ओसाके गा सुकी देशु का. आनाता वा ओसाके गा सुकी देशु का. आनाता वा ओसाके गा सुकी देशु का. डु यु लाइक अल्कोहल. डु यु लाइक अल्कोहल. के तिमीलाई अल्कोहल पिउन मन पर्छ अर्थात अल्कोहल मन पर्छ भनेको यहाँ ओसाके भनेको अल्कोहललाई हो। यदि मन पर्छ भने हाई सुकी देशु भनेर भन्नुपर्ने हुन्छ। अब यदि मन पर्दैन भने ये सुकिज्या अर्थात देवा arimasu. ये सुकिज्या arimasu भनेर भन्नुपर्ने हुन्छ। अथवा यसलाई ये ओसाके गा किराई देशु. ये ओसाके गा किराई देशु. यहाँ किराई भनेको मन पर्दैन, डिसलाइक. लाइक को अपोजिट डिसलाइक हो। यहाँ किराई भनेको मन पर्दैन, डिसलाइक भनेको मन पर्दैन अर्थात आई डिसलाइक अल्कोहल भनेको। र यदि एकदमै मन पर्दैन, जस्तै एकदमै मन पर्छलाई दाइ सुकी भन्ने थियो, एकदमै मन पर्दैन भने यसलाई के भनिन्छ भन्दाखेरि दाइ किराई भनेर भनिन्छ। वातासी वा नेपारु रेउरी गा सुकी देशु. वातासी वा नेपारु रेउरी गा सुकी देशु. आई लाइक नेप्लिज फूड अर डिशेस. आई लाइक नेप्लिज फूड अर डिशेस. मलाई नेपाली खाना मन पर्छ भनेको। वाकारिमास. वाकारिमास मिन्स अन्डरस्ट्यान्ड. वाकारिमास मिन्स अन्डरस्ट्यान्ड अर्थात बुझ्नु अथवा जान्नुलाई वाकारिमास भनेर भनिन्छ। वातासी वा निहोङ्गो गा सुकोशी वाकारिमासु. वातासी वा निहोङ्गो गा सुकोशी वाकारिमासु. आई अन्डरस्ट्यान्ड द जापानिज लिटल. मैले थोरै थोरै जापानिज बुझ्छु अथवा जान्दछु भनेको है। यहाँ सुकोशी भनेको थोरै, लिटल हो। मारियासँग वा खान्जी गा वाकारिमासु. मारियासँग वा खान्जी गा वाकारिमासु. मिस म्यारी. मिस म्यारी अन्डरस्ट्यान्ड द खान्जी. अन्डरस्ट्यान्ड द खान्जी. मारियाले खान्जी जान्दछ भनेको है. मारियाले खान्जी जान्दछ भनेको है। यहाँ खान्जी भनेको जापानिज तीनवटा क्यारेक्टर मध्येको एउटा हिरागाना काताकाना र अर्को खान्जी हो। खान्जी भनेको त्यसलाई भनिएको छ। आनाता वा एइगो वाकारिमासु का. आनाता वा एइगो वाकारिमासु का. डु यु अन्डरस्ट्यान्ड द इङ्ग्लिस. यहाँ एइगो भनेको इङ्ग्लिस, अङ्ग्रेजीलाई एइगो भनेर भनिन्छ। एइगो मिन्स इङ्ग्लिस. डु यु अन्डरस्ट्यान्ड द इङ्ग्लिस. के तिमीले अङ्ग्रेजी जान्दछौ. ज्योजु. ज्योजु मिन्स good at or perfect. Jojo means good at or perfect. Jojo anego nipuna nu arthat kuni pani kura ramrosanga jannu bujnulai jojo anera manincha arthat sipalu hunula kuni pani kurama sipalu hunulai jojo anera manincha. Satou sanwa utaga jojo desu. Satou sanwa utaga jojo desu. Mr. Sato is perfect for song. Sato san गीत गाउनको को लागि अर्थात गीत को लागि perfect छ सिपालु छ निपुण छ भनिएको करीना सांवा एगा ज्यौजुदेस करीना सांवा एगा ज्यौजुदेस करीना is perfect to some picture यहाँ ए भनेको पिक्चर ला अथवा ड्राइङ गर्नुलाई पिक्चर बनाउनुलाई ए भनेर भनिन्छ ज्यौजु भनेको perfect हुनु सिपालु निपुण हुनु हो करीना सांवा एगा ज्यौजुदेस एगा ज्यौजुदेस भनेको करीना चाहिँ चित्र बनाउनको लागि Perfect sa sipalu sa baniego. Tanaka sanwa ego ga jyouzu desu ne. Tanaka sanwa ego ga jyouzu desu ne. Really Mr. Tanaka is perfect to English. Really Mr. Tanaka is perfect to English. यहाँ Mr. Tanaka ले English राम्रोसँग जान्दछ, बुझ्दछ अथवा बोल्दछ भन्न खोजिएको छ र यहाँ jyouzu को opposite heta. Jyouzu को opposite heta हुन्छ अर्थात sipalu को opposite के हुने भ नजान्ने अर्थात् अपूर्ण अर्थात कुनै पनि काममा निपुण नभएको भन्ने अर्थको लगाउनको लागि जापानिजमा हेताको प्रयोग गरिन्छ अर्थात ज्यौजुको अपोजिट हेता हुन्छ जस्तै वातासी वा ओंगाकुगा हेतादेस वातासी वा ओंगाकुगा हेतादेस ओंगाकु भनेको म्युजिक म्युजिकमा मलाई कति पनि आउँदैन अर्थात एकदम कमजोर छु भन्न खोजिएको हेता भनेको कमजोर को अर्थमा पनि हेतालाई लिन सकिन्छ अर्थात ज्यौजुको अपोजिट हेता हेताको अपोजिट ज्यौजु हुन्छ हायाकु Hayako means yearly, quickly or fast. Hayako भनेको छिटो, चाँडो भन्ने अर्थ लाग्छ हायाकुको अर्थ भनेको छिटो अथवा चाँडो भन्ने हुन्छ दोस्ते किनौ हायाकु खाइरिमास्ताका दोस्ते किनौ हायाकु खाइरिमास्ताका Why you hardly return back yesterday? Why you hardly return back yesterday? या दोस्ते भनेको किन भनेको किन हिजो तिमी चाँडै फर्क्यौ खाइरिमास यहाँ हायाकु भनेको चाँडो अर्लियर र खाइरिमास भनेको फर्क्यौ रिटर्न ब्याक भएको हो भनेको है दोस्ते भनेको किन व्हाई दोस्ते भनेको व्हाई किन हिजो किन तिमी चाँडै फर्केको किन वा कोदोमो नो तान्जोबी देसकारा हायाकु खाइरिमास्ता किन वा कोदोमो नो तान्जोबी देसकारा हायाकु खाइरिमास्ता Yesterday was my child's birthday so I came back early Yesterday was my child's birthday so I came back early हिजो मेरो बच्चाको बर्थडे भएकोले अर्थात जन्मदिन भएकोले चाँडै फर्केको हो दाइताई दाइताई मीन्स इन जनरली दाइताई मीन्स इन जनरली दाइताई मीन्स झन्डै लगभग को अर्थमा यसलाई प्रयोग गरिन्छ दाइताई भनेको झन्डै लगभग मारिया सावा खाताकानागा दाइताई वाकारी मास्ने मारिया सावा खाताकानागा दाइताई वाकारी मास्ने मेरी क्यान अन्डरस्ट्यान्ड द काताकाना मारियाले झन्डै लगभग खाताकाना जान्दछ भनेको है मारियाले झन्डै लगभग काताकाना जान्दछ भनेको है अ त्यस्तै गरेर यो दाइताई जस्तै योकु त्यसै आमारी योकु भनेको पुरै योकु भनेको पुरै आमारी भनेको प्राय सबै आमारी भनेको प्राय सबै योकु वाकारीमास हुन्छ योकु वाकारीमासिन पनि हुन्छ आमारी वाकारीमासिन यसरी पनि गर्न सकिन्छ प्रयोग गर्न सकिन्छ दाइताईसँग मिल्ने वर्डहरु भनेको योकु योकु भनेको लगभग उही नै हो र आमारी भनेको कति पनि आमारी भनेको कति पनि आमारी वाकारी मासेन हुन्छ है वातासी वा नियोंगो आमारी वाकारी मासेन म त्यति जापानिज बुझ्दिन आई क्यान नट अन्डरस्ट्यान्ड जापानिज आई क्यान नट अन्डरस्ट्यान्ड जापानिज भनेको है त्यस्तै गरेर आमारी जस्तै जेनजेन जेनजेन भनेको कति पनि यो नेगेटिभ सेन्समा आउँछ कति पनि भन्ने जेनजेन भनेको यामादा सावा नेपाल गोगा जेनजेन वाकारी मासेन देश Yamada san wa Nepal go ga jenjen wakarimasen desu. Mr. Yamada did not understand the Nepalese language. यहाँ jenjen amari yoku daitai यी वर्डहरुले क्वान्टिटी जनाउनको लागि अर्थात कुनै पनि कुरा बुझेको नबुझेको बुझ्दछ बुझ्दैन भन्ने त्यसको लेभल जनाउनको लागि यी वर्डहरुको प्रयोग गरिन्छ अर्थात क्वान्टिटी मेजरमेन्ट गर्छन् यिनीहरुले गोस्युजिन गोस्युजिन means someone's husband गोस्युजिन means someone's husband कसैको सेकेन्ड पर्सनको श्रीमानलाई गोस्युजिन भनेर भनिन्छ आफ्नो श्रीमानलाई Otto San भनेर Otto U हैन Otto भनेर अर्कोलाई अर्थ लाग्छ Otto San भनेर भनिन्छ आफ्नो श्रीमानलाई ओन्स हस्बेन्डलाई Otto San भनेर भनिन्छ सीता सानो गोस्यु जिनवा तेनिसु व सीमासेंका सीता सानो गोस्यु जिनवा तेनिसु व सीमासेंका सीताज हस्बेन्ड क्यान प्ले टेनिस सीताको श्रीमान टेनिस खेल्नुहुन्छ सीताको श्रीमान टेनिस खेल्नुहुन्छ अर्थात टेनिस खेल खेल्न सक्नुहुन्छ Ramu san no okusan wa shinsetsu hito desu ka? Ramu san no okusan wa shinsetsu hito desu ka? Is Mr. Ram's wife kindful person? Is Mr. Ram's wife kindful person? Ramko Srimati dayawan atha dayalu व्यक्ति हुन dayawan व्यक्तिलाई shinsetsu hito भनेर भनिन्छ त्यसैले okusan भनेको आफ्नो श्रीमतीलाई ओन्स श्रीमतीलाई नभएर अरूको किन त भन्दा यहाँ राम सान no ओकुसान भनेको छ हैन रामसान ओकुसान भनेसी रामको श्रीमती भनेको छ आफ्नो श्रीमती नभएर अरूको श्रीमतीलाई ओकुसान भनेर भनिन्छ आफ्नो श्रीमतीलाई चुमा अथवा खानाई भनेर भनिन्छ है आफ्नो श्रीमती भन्नु पर्यो नि चुमा अथवा खानाई भनेर भन्ने अरूको श्रीमतीलाई भन्नु पर्यो भने .. ओकुसान .. ओकुसान सेकेन्ड पर्सन वाइफ इन्डिकेट ओकुसान ओन्स वाइफ इन्डिकेट सुमा एन्ड खानाई अर्थात अरूको साथीको श्रीमतीलाई भन्नु पर्यो भने ओकुसान आफ्नो श्रीमतीलाई भन्नु पर्ने चुमा अथवा खानाईको प्रयोग गरिन्छ जान्नेन जान्नेन मीन्स ब्याड लक अर पिटी जान्नेन मीन्स ब्याड लक अर पिटी जान्नेन भनेको दुर्भाग्यपूर्ण अफसोसपूर्ण भन्ने अर्थ लाग्छ दुर्भाग्यवश भन्ने अर्थ लगाउनको लागि जान्नेनको प्रयोग गरिन्छ वातासी नो युजिङगा कोकोने इनाई नो वा जान्नेन दा Watashi no yūjin ga koko ni inai no wa zannen da. I am sorry that my friend is not here. I am sorry that my friend is not here. यहाँ मेरो साथी नभएकोले म दुखी छु भनिएको छ. यहाँ मेरो साथी नभएकोले म दुखी छु भनिएको र यहाँ yūjin भनेको साथी tomodachi yūjin र tomodachi सिनोनिम वर्ड्सहरु हुन्. yūjin भनेको साथी tomodachi भनेको पनि साथी हो. yūjin र tomodachi synonym words haru hun eigo ga yoku wakaranai no ga jannen eigo ga yoku wakaranai no ga jannen I am sorry that I do not understand English well I am sorry that I do not understand English well malai maaf garnuhos ki ma angrezi ramro sanga bujhdina malai maaf garnuhos ki ma ramro sanga angrezi bujhdina yaha chai jannen भनेको मैले राम्रोसँग वेल योको भनेको वेल राम्रोसँग इंग्लिश एगो भनेको इंग्लिश थियो राम्रोसँग नबुझेकोमा मलाई माफ गर्नु होला भनेर भन्न खोजिएको हो दामे दामे मीन्स नॉट गुड दामे मीन्स नॉट गुड होइन भएन अथवा नराम्रो भन्ने अर्थमा दामेको प्रयोग गरिन्छ अर्थात दामेको सही अर्थ नराम्रो होइन भएन भन्ने लाग्छ योरु ओसुकु मादे ओकिते इत्ते वा दामेदा Yoru osoku made okite itte wa dame da. Don't stay up late at night. Don't stay up late at night. राति अबेर सम्म नबस्नु होला अर्थात राति अबेर सम्म बस्नु राम्रो होइन भनिएको है राति अबेर सम्म बस्नु हुन्न भन्न खोजिएको छ है अर्थात राति अबेर सम्म बस्नु हुन्न भन्न खोजिएको हो यो भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद यस भिडियोलाई लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला